सुन्नमा आयो कि यो एउटा प्रेम कथा हो है अनि अलिकति कथाको बारेमा बताइदिनुस् न अब कथा त कथा भन्दा पनि एउटा चाहिँ कथा चाहिँ एउटा चाहिँ नि लभ सर्चिङ गर्दै के हुन्छ नि कहीं बसेर काल्पनिक गर्नु भन्दा ती ठाउँमा गएर हेरेपछि त्यहाँको लोकेसन त्यहाँको वेशभूषा ड्रेसअप देखि लिएर को कसरी हिँड्छ कसरी बस्छ ती कुरा लोकेसनका त्यो एउटा ढुङ्गा माटोको समेत हामीले केही न केही क्रिएसन निकाल्न सक्छौँ माझीमा भन्छु म चाहिँ किन भन्दाखेरि यहीँनिर प्रियतम भन्ने मुभी यहाँ भएको थियो सिक्किमबाटै होइन त्यसमा मैले नै काम गर्ने मौका पाएँ दर्शकवृन्द स्वागत छ म अहिले गान्तोक फुड अफेयरमा आइपुगेको छु अनि यहाँनिर मेरो सामुमा तपाईँले अनुहार हेर्दा चिनिसक्नुभयो होला मेरो सामुमा हुनुहुन्छ आकाश अधिकारी जो नायक निर्माता निर्देशक हुनुहुन्छ नेपाल फिल्म जगतमा उहाँको धेरै नाम चलेको छ अनि यहाँनिर हुनुहुन्छ नायिका मिस उमा गिरी अनि उहाँ पनि निर्माता निर्देशक तथा नायिकाको रूपमा प्रचलित हुनुहुन्छ नेपाल फिल्म जगतमा उहाँहरू धेरै नाम चलेको र अहिले यहाँनिर मिस्टर आकाश अधिकारीले विश्वा चलचित्र सिक्किममा सुट गर्न लाग्नुभएको छ अब सिक्किममा सुट गर्नुको उहाँको उद्देश्य के रहेको छ त्यसको बारेमा हामी चर्चाहरू गर्नेछौँ र यहाँ अनुभवहरू कस्तो उहाँले बटुलिसक्नुभयो अहिलेसम्म त्यसको बारेमा चर्चा गर्नेछौँ स्वागत छ सर धेरै धेरै धन्यवाद सर जुन चाहिँ यहाँनिर कृत काव्य है जुन चाहिँ चलचित्र छ यसको सुरुवात त भइसकेको छैन नि है यसको सुरुवात भइसकेको छैन धन्दै हामीले 2019 बिफोर लकडाउन वी स्टार्टेड रिसर्च सिक्किमको ठाउँ ठाउँमा गएर हामीले रिसर्च गरेर एउटा स्क्रिप्ट रेडी गऱ्यौँ अब यो स्क्रिप्टलाई लिएर अब हामी चाहिँ यहाँ सिनेमा मेकिङ गर्ने भन्ने तयारी गर्दैछौँ त्यसको साथसाथै हाम्रो अब उमा गिरीजी उहाँ चाहिँ धन्दै अब दुई दर्जन जति सिनेमामा एक्ट गरिसक्नु भएको छ र स्वयं आफैले तिनवटा फिल्म पनि बनाइसक्नु भएको छ एज ए प्रड्युसर पनि एज एन एक्टर त्यसले गर्दाखेरि उहाँको उमा फिल्म्स र द स्काई मुभिज भएर हामीले चाहिँ एउटा सिनेमा बनाउने भन्ने कन्सेप्ट रेडी भयो जब स्टोरी रेडी भयो त्यसको लागि उहाँसित जब सल्लाह भयो यस्तो खालको स्टोरी छ भनेपछि वाइ नट सिक्किम भने चाहिँ ल मेरो पनि फेरि सिक्किमसँग मेरो आफ्नै किसिमको एउटा लगाव छ मेरो बुवा आर्मी रिटायर हुनुहुन्थ्यो जो चाहिँ नि सिक्किमको नर्थ सिक्किम सबै ठाउँमा ड्युटी गर्नुहुन्थ्यो अरे म सानो हुँदाखेरि नै मैले सिक्किमको बारेमा सुनिसकेको थिएँ त्यसले गर्दा मलाई पनि एकदम इन्ट्रेस्ट थियो ठ्याक्क उहाँ चाहिँ अब हामी नेपालमा भेरी फेमस हुनुहुन्छ उमाजी सिक्किमबाट चिन्ने हामी उत्तम प्रधानजीहरू चिन्छौँ जो कि उहाँहरूले सिक्किमलाई बोकेर लिएर गएर उहाँ प्रेजेन्ट गर्नुभएको छ एउटा नेपालमा पनि सिक्किमबाट गएको आर्टिस्टहरू भनेपछि हामीले एकदम माया गर्ने आर्टिस्टमा पर्नुहुन्छ अनि त्यही भएर ल कोलाबोरेसनमा हामी फिल्म बनाएर जाउँ अगाडि बढौँ भनेपछि अनि हामी लजाउँ भनेर सिक्किममा आयौँ र पटक पटक आएर म झन्डै यो छैटौँ सातौँ पटक भइसक्यो उहाँहरूले लिएर आएर ठाउँ ठाउँमा मलाई इस्ट वेस्ट नर्थ साउथ सिक्किम सबै घुमेँ ताकि स्क्रिप्ट लेख्दाखेरि के हुन्छ भने कहीँ बसेर काल्पनिक गर्नुभन्दा ती ठाउँमा गएर हेरेपछि त्यहाँको लोकेसन त्यहाँको वेशभूषा ड्रेसअपदेखि लिएर को कसरी हिँड्छ कसरी बस्छ ती कुरा लोकेसनका त्यो एउटा ढुङ्गा माटोको समेत हामीले केही न केही क्रिएसन निकाल्न सकिन्छ त्यही भएर पनि ठाउँ ठाउँमा पुगेर स्क्रिप्ट रेडी चाहिँ गऱ्यौँ अब हामीले सुन्नमा आयो कि यो एउटा प्रेम कथा हो है अनि अलिकति कथाको बारेमा बताइदिनुहोस् अब कथा त कथा भन्दा पनि एउटा चाहिँ कथा चाहिँ एउटा चाहिँ नि लभ सर्चिङ जर्नी हो एउटा चाहिँ नि 35 इयर्स ब्याक र अहिलेसम्मको टिल द्याटको चाहिँ नि स्टोरीमा एउटा चाहिँ नि मिसिङ पर्सनलाई सर्चिङ लभ स्टोरी हो त्यसलाई मैले भन्न चाहन्छु अहिले नेपाली फिल्म जगतमा तपाईँले धेरै सालसम्म बिताइसक्नु भएको छ धेरै संस्था तपाईँको आफ्नै एउटा संस्था पनि छ तपाईँको संस्थाको बारेमा अनि यो जर्नीको बारेमा अलिकति बताउनु जर्नी अब मैले झन्डै अहिले फिल्म इन्डस्ट्रीमा मेरो 28 इयर्स रनिङ छ मैले बलिउडबाट नै एज अ डिरेक्टर एक्टिङमा मैले ग्रेजुएसन गरेर नेपाल फर्केँ त्यसपछि मैले 1996 फिल्म इन्डस्ट्रीमा स्टार्ट गरेँ र मैले अहिलेसम्म 19 फिल्म बनाइसकेँ रणभूमि दाग जसदेखि पन्छी क्रोध धेरै सिनेमाहरूमा एज अ एक्टर डिरेक्टर भएर पनि काम गरेँ र लास्टका मेरा सुपरहिट फिल्महरू भनेको तपाईँको कोहिनुर पनि हो स्टोरी राइटर डाइरेक्सन मैले गरेको थिएँ हाम्रो स्वर्गीय श्रीकृष्ण श्रेष्ठको अन्तिम फिल्म थियो जुन मैले नै निर्देशन गरेको थिएँ त्यसपछि उनकै मिसेस श्वेता खड्काले भनौँ न अहिले उहाँको मिसेस तत्कालीन हुनुहुन्थ्यो श्वेता खड्काले बनाउनु भएको थियो त्यसमा पनि एज अ डिरेक्टर
मैले काम गरेको थिएँ के म तिम्रो होइन र जस्ट मैले 19 फिल्म बनाइसकेँ अब यो 20 फिल्मको लागि हामी अगाडि बढ्दैछौँ र म चाहिँ फिल्म इन्डस्ट्रीको सँगसँगै यो चेम्बर अफ कमर्सको पनि म सेन्ट्रल कमिटी मेम्बर भन्दाखेरि एक्जिक्युटिभ मेम्बर छु फिल्म इन्डस्ट्रीलाई म बिजनेसलाई पनि जोड्दैछु त्यो प्रतिनिधित्व पनि गर्छु र मैले सम्मान्य राष्ट्रपतिज्यूबाट नेपालबाट मैले 2-3 अवार्ड लिइसकेको छु फिल्म एज अ एक्टर पनि मैले बेस्ट डाइरेक्ट एक्टर एवार्ड पनि राष्ट्र नेसनल अवार्ड लिएको छु यसरी फिल्मभन्दा अर्को पेसा बिजनेस छैन फिल्म लाइनलाई लिएर अगाडि बढ्दाखेरि हामीले आफ्नै अन स्टुडियो पनि इस्टाब्लिस छ मेरो रेडी स्टुडियो भनेर नेपालमा चिन्छ जसले हाई टेक्नोलोजी फर्स्ट टाइम हलिउडबाट नेपालमा भित्र आएको हो र त्यसपछि 2008 त्यसपछि धेरै सिनेमाहरू डिजिटल भयो र धेरै सिनेमाले चाहिँ क्वालिटीमा फड्को मारेको मौका हो त्यो म अब केही बेर म्यामसँग बात गर्न चाहेँ उहाँ उमा गिरी जो नायिका हुनुहुन्छ उहाँ सिक्किमकै छोरी हुनुहुन्छ अनि सिक्किम डेभलपमेन्ट एरिया है म्याम अच्छा त उहाँ डेभलपमेन्ट एरियाबाट हुनुहुन्छ उहाँको उहाँ बाल्यकालदेखि यहाँसम्मको जुन चाहिँ यात्रा छ सायद हामीले अहिलेसम्म धेरैलाई पत्तो छैन होला है अलिकति यात्राको बारेमा उहाँबाट जानकारी लिनेछौँ म्याम तपाईँको यहाँनिर बाल्यकाल कस्तो प्रकारले बित्यो नेपाली फिल्म जगत अनि सिनेमामा इन्ट्रेस्ट कसरी जाने सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने अब पहिल्यैदेखि एउटा आर्टिस्ट होइन एउटा राम्रो मनुष्य गेमको राम्रो डान्सर होइन म कल्चर डिपार्टमेन्टमा होइन 96-97 चाहिँ हाम्रो कल्चर डिपार्टमेन्टमा म काम गर्थेँ एउटा पार्ट जब जस्तो होइन अनि हाम्रो शान्ति ठटल म्याम हुनुहुन्थ्यो त्यतिखेर होइन शान्ति ठटल म्यामले नै मलाई कल्चरमा चाहिँ एज अ आर्टिस्ट होइन उहाँहरूको पर्फर्मेन्समा चाहिँ मलाई जहिले बोलाउनु हुन्थ्यो त्यसै गरेर चाहिँ सिक्किममा जति पनि फिल्महरू डकुमेन्ट्रीहरू बन्यो गभर्मेन्टको भयो होइन अनि म्युजिक भिडियोहरू दर्जन हो त्यतिखेरै मैले 15-16 दर्जन म्युजिक भिडियो खेलिसकेको थिएँ अनि यहाँ स्काई सबबाट हिन्दी जति पनि एल्बम्सहरू हुन्थ्यो त्यो पनि मैले गर्थेँ चुनिलाल सरको तर्फबाट पनि मैले धेरै लोकल चाहिँ मैले धेरैभन्दा धेरै काम गर्ने मौका पाएँ त्यसपछि चाहिँ मेरो इच्छा चाहिँ के रहेछ सिनेमापट्टि रहेछ भन्ने कुरा थाहा भयो नि होइन त्यसपछि तुलसी दाईसित मेरो भेटघाट भयो सानो एउटा इन्ट्रोडक्सन यहाँ उहाँहरू दर्पण छाएपछि लहना मुभीको लागि अडिसनमा आउनुभएको थियो त्यो अडिसनमा जाँदाखेरि उहाँले मलाई वचन दिनुभएको थियो अहिले नायिकाको लागि तिमी रेडी छैनौ होइन केही पछि अझै तिमीले केही चिज गर्नुपर्छ र कुनै दिन म तिमीलाई कल गर्छु भनेर नम्बर र फोटो लिएर जानु भएको थियो त्यसको 3-4 मलाई फोन आयो होइन कालेबुङबाट अडिसन चल्दैछ र त्यो बहिनी एकजना आउनुभएको थियो होइन उहाँलाई खोज्ने कार्यक्रम भयो मलाई नै रहेछ होइन म गएँ अडिसन दिएँ होइन अनि धेरैजना थियो सिलगढी दार्जिलिङ कालेबुङ विभिन्न ठाउँबाट कलाकारहरू त्यहाँ पुग्दाखेरि म एक्लै सेलेक्सन गर्नुभएको उहाँले मलाई त्यसपछि म कालिम्पोङमा झझलको भन्ने चाहिँ सिरियल है त्यो त्यतिखेर नेपाल वानबाट आउँथ्यो अनि उहाँहरूसित म जुटेँ अनि उहाँहरूले भन्नुभयो तिमी पक्कै पनि तिमीमा एउटा आर्टिस्ट छ होइन तिमीले काम गर्न सक्छौ नेपालमा जान्छौ भने अनि त्यसपछि मैले नेपालमा त मेरो कोही पनि छैन सर म कसरी जाने भन्दाखेरि भाउजूले उमा म लिएर जान्छु तिमीलाई केही चिजहरू चाहिँ तिमीले सिक्नुपर्छ है उता गएर किनभने कतिवटा कुरा सिक्नु पनि मौका हुन्छ भनेर म उहाँहरूसित गएँ गइसकेपछि अब इन्डस्ट्री मेरो फिल्म इन्डस्ट्रीको यात्रा सुरु भयो त्यहाँबाट धेरै मैले स्ट्रगल गरेको छु धेरै कुराहरू सिक्नु पर्दो रहेछ हामीले म फिल्म खेल्छु भनेर मात्रै होइन रहेछ होइन मैले माझी मामाबाट गरेँ फर्स्ट मुभी मेरो माझी मामा भन्छु म चाहिँ किन भन्दाखेरि यहीँनिर प्रियतमा भन्ने मुभी यहाँ भएको थियो सिक्किमबाटै होइन त्यसमा मैले नै काम गर्ने मौका पाएँ त्यसपछि मैले मेरो फिल्म चाहिँ माझी मामालाई दिन्छु है अनि देशदेखि विदेश फर्स्ट मुभी भयो नेपालमा गएपछि सँगसँगै म गएको 1 म बिजी भइहालेँ होइन 2 सँगसँगै सुटिङहरू भइहाल्ने अनि म बिजी भएँ होइन जस्तो तुलसी दाइले लानुभयो एउटा प्लेटफर्म राम्रो पाएँ मैले नेपालमा अनि दुःख गर्नु पाए परेन जस्तो आकाशजीहरू भयो अब मसित धेरै राइटरहरू जुट्नु भयो त राम्रो राम्रो मान्छे जुटेर चाहिँ मलाई एउटा के भन्छ गार्जेनको रूपले हेर्नुभयो उहाँले उहाँले एउटा राम्रो काम गर्नुहुन्छ भनेपछि मैले हेर्दै जाँदाखेरि मलाई फिल्म मेकिङ गर्नु पनि मन पऱ्यो है फिल्म म बनाउँछु भन्नुतिर गएँ फिल्म बनाएँ 2-4 होइन बनाउने कार्यक्रम म यहीँ आउँछु जहिले पनि सिक्किममै आएर सुटिङ गरेर म मेरो नेपालमा देखाउँछु बाहिर देखाइसकेँ होइन त्यस्तै अब कुरा गरेँ भने एकदमै लामो छ होइन यो कुरा गर्दाखेरि दिनभरिमा पनि सकिँदैन तर होइन अब म चाहिँ कृत काव्यलाई जोड्छु कसरी आएँ कृत काव्यमा उहाँसित कसरी टाइम लिएँ भन्ने कुरा चाहिँ
अब लकडाउन भन्दा अगाडि नै मैले फिल्म बनाउँछु भनेर थियो है फिल्म बनाउने भन्दाखेरि म जुन दिन आएँ त्यो दिनै लकडाउन भयो तपाईँ निर्माता हुनुहुन्छ उहाँ निर्देशक हुनुहुन्छ नि त है होइन द स्काई मुभीबाट म यहाँबाट प्रोड्युसर म छु होइन उताबाट उहाँ हुनुहुन्छ द स्काई मुभी र उमा फिल्मबाट प्रेजेन्ट हुँदैछ यो चाहिँ के चाहिँ होइन कृति काव्य चाहिँ यो दुईवटा भाषामा बन्दैछ फेरि होइन नेपाली र हिन्दीमै बन्दैछ त्यसले गर्दा यसलाई हामीले एकदमै बसेर घरमा बसेर हुन्छ हामी कहीँ पनि जाँदाखेरि कृति काव्यलाई मात्रै लिएर हिँडिरहेको छौँ अहिलेसम्म डुराएर र त्यो मात्रै नभएर चाहिँ मैले फिल्म बनाउनुको कारण चाहिँ मैले सिसा बनाएँ इसारा बनाएँ होइन सबैजना मैले लोकल आर्टिस्ट ल्याएको छु होइन तपाईँ सिक्किमको छोरी हुनुहुन्छ है एउटा अब धेरै नाम कमाइसक्नु भएको छ त अब सिक्किमबाट धेरै यस्ता युवाहरू छन् नि जसले अपेक्षा राखेका छन् फिल्म जगतमा जो जान्न चाहन्छन् है उहाँहरूलाई तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ कस्तो रूपले उहाँले कुन प्लेटफर्मबाट प्रोसेस के छ उहाँहरूले कुन प्रकारले सक्सेस हासिल गर्न सक्छ अब हेर्नुहोस् यो फिल्म भनेको टप हो हेर्नुहोस् एकदमै टप हो किनभने मान्छेले एक्टिङ गर्छु म डान्स गर्छु भन्ने मात्रै पुग्दैन होइन हामीले सबै कुछ जान्नुपर्छ बडी ल्याङ्ग्वेजदेखि क्यामेरा एङ्गलदेखिको धेरै कुछ छ यो भित्रमा होइन धेरै कुछ सिक्नुपर्छ र त्यतिकै आर्टिस्ट पनि हुन सकिँदैन त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ हरेक अडिसनमा हरेक मेरो प्रेसमिटमा के भन्न चाहन्छु भन्दा पहिला आफूले म आर्टिस्ट हो भनेर कुरुप्त गर्नुपर्छ होइन सिरियस हुनु पऱ्यो होइन मैले बारम्बार मैले मेरो फिल्ममा जति पनि लोकल आर्टिस्टहरू छ सिङ्गर्सहरू छ मैले 40-50% मैले यहीँबाट लिएको छु होइन अनि मलाई नेपालतिर सोध्छु भने उहाँहरू पनि तिमीले यति डरलाग्दो सिक्किमलाई प्रेजेन्ट गर्छौ सिक्किमको आर्टिस्टलाई माया गर्छौ होइन सबैलाई तिमीले बाटो मैले एउटा बाटो देखाउने काम चाहिँ गरेको हो किनभने मैले जुन प्रकारले म गएर स्ट्रगल गरेँ होइन जुन मैले धेरै भाइ बहिनीहरू सिक्किमको भेटेँ बिचराहरू उहाँहरू बाटोबाट फर्किनु भयो कतिजना मेरो घरमा आएर मैले नै टिकट काटेर फर्काइदिएँ होइन उहाँले सही प्लेटफर्म पाएको छैन होइन र उमा फिल्म्सबाट चाहिँ जतिजना कलाकारहरू छ होइन मैले कहीँ कतैमा पनि यहीँबाट एक्ट्रेस लिएको थिएँ होइन सोनाम भाकुम्पा उहाँलाई पनि नेपालमा लगेँ कतिवटा कुरा सिकाएँ उहाँले उहाँको फिल्म पनि राम्रो चल्यो त्यसरी सिङ्गरहरू पनि मैले धेरै यहीँको चलाउँछु होइन त्यसले गर्दा यो फिल्ममा पनि 80% कलाकारहरू यहीँबाट लिएर जान्छु म यहीँबाट टिप्छु र कलाकारहरू पनि सिरियस हुनु पऱ्यो किनभने हामीलाई यति फेसिलिटी छ नि सिक्किमभित्र यो फेसिलिटीलाई चाहिँ हामीले यो भनेर हामीले गर्नु भएन इजी टेक लिनु भएन त्यसलाई सिरियसली दिनु पऱ्यो र कलाकार हुनु लागि हामीले कति दुःख भोग्नुपर्छ कति कष्ट भोग्नुपर्छ होइन यो चिजहरू छ होइन त्यसले गर्दाखेरि त एउटा फिल्म इन्डस्ट्रीलाई हेर्दा है तपाईँहरू एकदम प्रोफेसनल फिल्म मेकर्स हुनुहुन्छ त फिल्म इन्डस्ट्रीलाई हेर्दा यो एउटा च्यालेन्जिङ प्लेटफर्म छ नि त फिल्ड छ है अन्त यहाँनेरिबाट जुन चाहिँ मार्केट हामीले स्टडी गर्छौँ नेपाली फिल्म इन्डस्ट्रीको मार्केट पनि त्यत्तिकै च्यालेन्जिङ छ है अन्त यसको रिटर्न्सहरूको कुराहरू आउँछ है इन्भेस्टमेन्ट गरिसकेपछि लगानी लगाइसकेपछि त रिटर्न्स त हुनुपर्ने कुरै आउँछ त कतिको च्यालेन्जिङ छ कसरी मिट गर्नुहुन्छ त्यो कुराहरू तपाईँहरू अब के छ भन्दाखेरि सिनेमा आजकलको पहिलाको जस्तो सिनेमा मेकिङ छैन अहिले चेन्ज भएको छ इन्टरनेसनलले गर्दाखेरि र विभिन्न डिजिटल प्लेटफर्मले गर्दाखेरि वर्ल्ड एउटै भइसकेको छ हामीले विश्वभरको सिनेमालाई विदिन सेकेन्डमा हामी हेर्न एक्सेस पाइरहेछौँ त्यसले गर्दाखेरि म फेरि के भन्छु भने प्रत्येक 10 इयर्समा एउटा जेनेरेसन चेन्ज हुन्छ त्यो जेनेरेसनले के खोजेको छ त्यो हामी फिल्म मेकरले दिन सक्नुपर्छ अनि मात्रै हामी सफल हौँ त्यस कारणले हामीले आफूलाई नै अपग्रेड गर्नुपर्छ सधैँभरि त्यहीँ बसेर हामी सफल हुँदैनौँ र अहिलेको मार्केट के छ भन्दाखेरि ग्लोबली भएको हुनाले हामीलाई अझ सजिलो छ अब सिनेमा मेकिङ गरेर हामी नेपालमा मात्रै सीमित वा चाहिँ नि हामी इन्डियाको नर्थ पार्ट जहाँ नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको सपोर्ट त छँदैछ हामीलाई हामी त्योभन्दा नि हामी इन्टरनेसनल जान चाहन्छौँ त्यो इन्टरनेसनल जानको लागि फर्स्ट प्रायोरिटी स्क्रिप्ट अनि त्यसपछि गुड क्वालिटीको सिनेमा त्यो हाम्रो चाहिन्छ र आर्टिस्टको पर्फर्मेन्स डिरेक्सनको डाइरेक्सन पोइन्ट अफ भ्यू यो सबैबाट एउटा उत्कृष्ट सिनेमा भन्नुपर्छ यो भएको खण्डमा हामीले स्वदेश विदेश अब तपाईँहरूलाई हामीले भन्नुपर्दाखेरि झन्डै यो सिनेमालाई हामीले विभिन्न राष्ट्रहरूमा हामीले यसलाई ऊ गर्दैछौँ जस्तै हामीले बलिउडबाट पनि केही गेस्ट एपिरेन्समा आर्टिस्ट ल्याउँदैछौँ हो त्यसपछि आएर नेपालबाट पनि ख्यातिप्राप्त हामी स्वयं म पनि र उमाजी पनि हामी स्क्रिनमा देखिँदैछौँ किनकि यो स्क्रिप्टमा जेनेरेसन वाइजको स्क्रिप्ट छ हामीलाई फिट हुने जेनेरेसनमा हामी छौँ हामीभन्दा अर्को जेनेरेसनको लागि अर्को आर्टिस्ट हामी लिन्छौँ जर्नी छ यस इट्स बेस भेरी लङ होइन त्यसले गर्दा 30 वर्षमा धेरै कुरा परिवर्तन हुन्छ चेन्ज हुन्छ त्यो परिवर्तन हुने चेन्ज हुने क्रममा अर्को कोही आर्टिस्ट हुन्छ कोही आर्टिस्ट
हुन्छ यसरी हामी प्ले गर्छौँ त्यसले गर्दाखेरि केही बलिउड पनि हुनुहुन्छ नेपाल फिल्म इन्डस्ट्रीबाट हुनुहुन्छ हामी स्वयं पनि छौँ र त्यसको अलावा पनि हामीले के सोचेको भन्दाखेरि अघि उमाजीले भनिसक्नुभयो कि हामीले धेरैभन्दा धेरै सिक्किमको भाइ बहिनीलाई यहीँ वर्कसप गरेर उहाँहरूको ट्यालेन्ट पनि हामी हन्ट गर्छौँ त्यो ट्यालेन्टलाई हामी सिनेमामा प्रेजेन्ट गर्छौँ भनिरहेछौँ त्यसको साथसाथै नट ओन्ली एक्टर एन्ड एक्ट्रेस टेक्निसियन्स भाइ बहिनीहरू पनि हुनुहुन्छ भने टेक्निसियनको पार्टमा पनि हामी उहाँहरूलाई इन्भल्भ गराउँछौँ ताकि हाम्रो चाहना के हो भने हामी त्यहाँबाट ठुलो क्रिउ बोकेर आउनुभन्दा यहाँकोलाई पनि हामी प्लेटफर्म दिउँ भन्ने चाहना हो त्यसै अन्तर्गत यो सिनेमा डुअल ल्याङ्ग्वेजमा बन्छ हिन्दी एन्ड नेपाली बोथ ल्याङ्ग्वेजमा फिल्म बन्छ बनिसकेपछि यसलाई हामीले इन्टरनेसनली पनि रिलिज गर्छौँ जस्तै हामीले अब इन्डिया नेपाल त भइहाल्यो त्यसको अलावा हामीले युएसए युके अस्ट्रेलिया कतार दुबई मलेसिया होइन साउथ कोरिया सिङ्गापुर हङकङ युके यो सबै ठाउँमा हामीले चाहिँ सिनेमा रिलिज गर्ने हाम्रो टार्गेट छ यो चाहिँ थिएटरको लागि र थिएटरको अलावा फेरि हामीले के गर्छौँ भने डिजिटल प्लेटफर्ममा जान्छौँ ओटिटीमा जस्तै धेरै अप्सन्सहरू छन् जस्तै ख्यातिप्राप्त एमाजोन नेटफ्लिक्स जस्ता छन् त्योभन्दा पनि इन्डियाकै नेसनल पनि धेरै ओटिटी प्लेटफर्म छ र हामीले त्यहाँ पनि हाम्रो सिनेमालाई राख्ने प्रयास गरिरहेछौँ जसले गर्दा यो इन्टरनेसनल जाओस् त्यस कारणले पनि हो तपाईँले भनेको सही कुरा हो नेपाली सिनेमामा लगानी गरेर रिटर्नको च्यालेन्जेस छ तर म अहिले 27 वर्षबाट छु भगवान्को कृपाले मैले बनाएका सिनेमाले सबैले कसैले कमायो होला या कसैले लगानी उठायो होला तर लस भोग्नु परेको छैन आगामी दिनमा पनि नपरोस् अच्छा त एउटा कुरा अझै सोध्नु मन पऱ्यो नि ओटिटी त त्यति साह्रो व्यापक रूपले आएको थिएन यो केही लगभग केही वर्षै मात्रै हुँदैछ है अनि अब थिएटरिकल रिलिज जुन चाहिँ छ है त्यसले धेरै रेभिन्यू जेनेरेट गरिरहेको थियो निर्मातालाई निर्देशक है अन्त त अब ओटिटी कतिको फिजिबल छ अहिलेको यो है मुभी मेकिङ प्रोसेसलाई लिएर यसले गर्दाखेरि हामीलाई ठुलो हिम्मत आएछ हामीले 1.5 करोड-2 करोडसम्मको सिनेमा बन्यौँ अहिले फर इक्जाम्पल प्रेम गीत 3 त्यो पनि नेपालको सबै पार्ट मेरै स्टुडियोबाट बनेको फिल्म हो होइन मेरो आफ्नै वन स्टुडियो पनि छ त्यसले के गरे उसले साँच्चै नै मन खोलेर उनीहरूले एउटा नेपालको परिवेशमा जुन 2 करोड-1.5 करोड फिल्म बन्थ्यो उनीहरूले 4-5 करोड खर्च गरेर जुन सिनेमा बनायो त्यो बनाउँदाखेरि के भयो त भन्दाखेरि स्टोरी पनि राम्रो थियो आर्टिस्टको पर्फर्मेन्स पनि राम्रो थियो त्यो कारणले गर्दा त्यो सिनेमाले अहिले हिन्दीमा पनि डब भयो र उसले राम्रो मार्केट पायो त्यस कारणले यहाँ दुईवटा कुरा छ क्या एउटा हामी भन्छौँ नि फर्स्ट एग आयो कि चिकन आयो त्यहाँ कन्फ्युजन छ होइन एग आयो कि चिकन आयो त्यसले भनेको मतलब के भने पहिला राम्रो सिनेमा बनाएर मार्केट खोज्ने कि मार्केट खोजेर खर्च गर्ने त सिनेमा बनाउने त भन्दाखेरि म चाहिँ के भन्छु भने राम्रो सिनेमा बनाउनुहोस् मार्केट आफै भेटिन्छ त एउटा कुरा धेरै च्यालेन्जिङ देखिन्छ नि है कि मुभी अरिजिनल्ली बनिन्छ है अनि त्यसको जुन चाहिँ पाइरेसी हुन्छ धेरै इन्टरनेट डोमेन्समा एक हप्ता नभइकन पाइरेटेड मुभिजहरू देखा पर्छ है त यसको लागि तपाईँ के भन्नुहुन्छ के छ यसको सल्युसनहरू छ कि त्यसको लागि आज जस्ट 1 week बिफोर मात्रै म इमिडिएट पास्ट प्रेसिडेन्ट हो अहिले फिल्म प्रड्युसर एसोसिएसनको होइन नत्र म प्रेसिडेन्ट थिएँ अस्तिसम्म र मैले भनेको के हो भन्दाखेरि हामीले फिल्म प्रड्युसर एसोसिएसन फिल्म डेभलपमेन्ट बोर्ड त्यसै गरी नेपालका विभिन्न सेक्टरबाट प्रशासन सबै सेक्टरबाट यसलाई कसरी रोक्ने हामी स्टेप चलाइरहेछौँ र अर्को कुरा के हुन्छ भने पाइरेटेड गर्दाखेरि कति कुरा यदि तपाईँको फिल्म सक्सेस छ भने त्यो पाइरेटेड कपी धेरैले हेर्दैन क्या त्यो हेरेर पनि तपाईँको या ओटिटीमा छ भने किनेर हेर्छ र यदि चाहिँ सिनेमा हलमा नयाँ फिल्म लगाएछ भने हेर्न जान्छ मलाई त त्यो त पब्लिसिटी जस्तो लाग्छ कति बलिउडका सिनेमाहरूले आफै पाइरेटेड गरेर हालिदिएको हुन्छ क्या एकदम त्यो साउन्ड पनि नबुझिने धमिलो कपी ओहो यो सिनेमा त हेर्न पायो हुन्थ्यो भने झन् एक उनीहरूलाई एक्साइटमेन्ट पनि बढाइदिन्छ तर त्यो भन्दैमा पाइरेटी होस् मैले भन्न चाहेको होइन पाइरेट्सलाई हामी रोक्नै पर्छ किनभने हामीले मेहनत गरेका हुन्छौँ प्रड्युसरको लगानी लागेको हुन्छ श्रम हुन्छ हाम्रो होइन सबैको आफ्नो श्रम हुन्छ त्यसमा त्यसले गर्दाखेरि त्यसलाई हामी बचाउने कोसिस गरिरहेछौँ अबको दिनमा यस्ता डिजिटल प्लेटफर्महरू छन् जसबाट पाइरेटेड हुँदैन अहिले नेपालमा सिनेमा लाग्छ पहिला पनि नेगेटिभमा फिल्म आउँदा नि क्यामेराले खिचेर चोर्थे अहिले पनि हलभित्र बसेर क्यामेरा मोबाइलबाट सुट गरेर हालिरहेछ अब के छ भने हामीले नेपालमा स्ट्रिक्टली सिनेमा थिएटरको जुन चाहिँ हाम्रो चलचित्र सङ्घ छ उनीहरूसँग नै हामीले बसेर कुरा गरिसकेका छौँ कि अब प्रत्येकले एक एक सेकेन्डमा चेक गर्ने अथवा चाहिँ नि लाइट के अरे सिसिटिभी लगाएर भए पनि क्यामेराको लाइट अन भएपछि
क्याप्चर गर्ने त्यो खालको सिसिटिभी लगाएर भए पनि त्यसलाई कन्ट्रोल गर्ने भन्ने प्रोसेसमा हामी छौँ र म त्यही आग्रह यहाँ पनि सबैतिर गर्न चाहन्छु तपाईँको मिडिया मार्फत कि पाइरेटेड चिजलाई नहेरिदिनुहोस् एक्सेप्ट नगरिदिनुहोस् त्यसलाई चाहिँ समाजलाई त्यसले चाहिँ फिल्म मेकिङ इन्डस्ट्रीलाई बिगार्छ त्यसलाई रोक्ने प्रयास आम जनताले पनि गरिदिनुपर्छ त म्याम म फेरि तपाईँसँग प्रश्नको सूची राख्न चाहेँ कि तपाईँ सिक्किमको छोरी हुनुहुन्छ सिक्किमसँग धेरै जुडेको हुनुहुन्छ अनि अब भने सिक्किम सरकारको फिल्म बोर्ड छ है अन्त फिल्म बोर्डबाट कस्तो खालको रेस्पोन्सहरू छ के थाहा छ थाहा छैन होइन म फिल्म बोर्डबाट रेस्पोन्स राम्रो छ किनभने उहाँहरूले के भन्नुहोस् भने फिल्म बनाउनुहोस् देखाउनुहोस् होइन जुन अब यहाँ घोषणा भएको छ हाम्रो प्रेजेन्ट अब सिम साहबले गर्नुभएको घोषणाहरूलाई हामी स्वीकार्छौँ किनभने हामी कलाकार हो किनभने कलाकारलाई यति ठुलो हामीलाई प्लेटफर्म उहाँहरूले दिनुहुँदैछ भने डेफिनेटली हामी लाइक अझै हिम्मत बढ्छ होइन काम गर्ने चाहिँ जोस जाँगर चलि नि त त्यति भए पनि एउटा हाम्रो लागि चाहिँ ठुलो अब सपोर्ट हुन्छ त्यसले चाहिँ होस् है किनभने हामी कलाकारलाई अब कलाकार मात्रै नभएर म त एउटा प्रड्युसर पनि हो होइन मैले यहीँ सिक्किममा होइन म काठमाडौँमा बसेर फिल्म बनाउँदैछु भने म सिक्किममा आएर आफ्नै घर आँगनमा फिल्म बनाउँदाखेरि त्यो त मलाई पनि इच्छाको कुरा हो नि त मेरो पनि त मलाई पनि बेनिफिट हो नि त मलाई मात्रै नभएर यहाँको कलाकारहरूलाई पनि हो नि त यो मेरो लागि मात्रै होइन हाम्रो सिक्किमले कलाकारको लागि प्रड्युसरको लागि सबैको लागि यो जुन घोषणा सुनाउनु भएको छ एकदमै खुसी छौँ हामी किनभने एउटा कलाकारलाई उहाँले सोचेर होइन एउटा हाम्रो इन्डस्ट्री छैन एक्चुली हाम्रो सिक्किममा नभएर हामी नेपाल पुग्नुपर्छ होइन बम्बई पुग्नुपर्ने हुन्छ त्यसले गर्दा उहाँको केही सपोर्टले हामी ठुलो काम गर्न सक्छौँ भविष्यमा होइन हाम्रो विश्वास आत्माहरू बढ्दै जान्छ यहाँको भाइ बहिनीलाई हामीले गाइड गरेर लिएर जान सक्छौँ होइन यसमा चाहिँ अब पहिला फिल्म बनाउँछौँ होइन त्यसपछि हामी जान्छौँ हामीलाई एकदमै राम्रो रेस्पोन्स गर्नुभएको छ त निकट भविष्यमा चाँडै नै अडिसन्सहरू धेरै यहाँनिर सिक्किममा देख्न पाइन्छ अभियसली हामीले एउटा अब प्लान बनाउँछौँ किन हाम्रो महान चाड दसैँ तिहार आउँदैछ त्यसको लागि पनि सबैलाई अग्रिम शुभकामना त्यो दसैँ तिहारपछि हामी प्लान बनाएर फेरि सिक्किम आउँछौँ फेरि तपाईँहरूकै मिडियाको मार्फतबाट विभिन्न हाम्रो दाजुभाइ दिदीबहिनीलाई हामी जानकारी दिन्छौँ कुन कुन ठाउँमा हामी अडिसन गरिरहेछौँ त्यहाँबाट हामीले राम्रो 80% आर्टिस्ट हामी एउटा सेलेक्सन गर्छौँ त्यो गर्छौँ र यो मलाई एउटा सिनेमा सँगसँगै सिक्किमको चाहिँ नि के जोड्न मन लाग्यो भने आफैमा हेभन हो एउटा स्वर्ग हो होइन नेपाल पनि स्वर्ग हो तर सिक्किम पनि स्वर्ग हो म त्यो भन्न चाहन्छु त्यसले गर्दाखेरि यहाँ यति राम्रो अपर्च्युनिटी फिल्म मेकरहरूको लागि पनि छ किनकि हामी एउटा सिम्पल गाडी लिएर पनि त्यो हाई हिमालको डेस्टिनेसनमा पुग्न सक्छौँ कि त्यसले गर्दाखेरि फिल्म मेकरको लागि धेरै राम्रो कुरा हो सिक्किम सरकारले अहिलेको एकदम बुझ्ने सिएम साहब हुनुहुन्छ त्यसै गरी हामीले आइपिआर मिनिस्टरलाई पनि भेट्यौँ टुरिज्म मिनिस्टरलाई पनि भेट्यौँ यति राम्रो भिजन छ उहाँहरूको होइन त्यसमा पनि अझै म के भन्न चाहन्छु भने राम्रो राम्रो इक्विपमेन्टहरू सिक्किममा भइदियो भने म यहाँ नट ओन्ली नेपाल फिल्म इन्डस्ट्री नट ओन्ली बलिउड हलिउड पनि यहाँ आउँछ तर के हुन्छ भने उनीहरूलाई इक्विपमेन्ट बोकेर आउन गाह्रो हुन्छ त्यो भएको कारणले उनीहरूले त्यो क्रु लिएर कहाँ जाने भन्दाखेरि बलिउडले जहाँ छिटो इक्विपमेन्ट पुऱ्याइदिन्छ हामी त्यहीँ जाउँ न भन्ने हुन्छ क्या त्यसले गर्दाखेरि यहीँ पनि सिक्किम गभर्मेन्टले पनि इक्विपमेन्टहरू किनेर राखिदिने अनि एउटा ट्रेनिङ स्कुल्सहरू खोलिदिने होइन इक्विपमेन्टहरू राखेर स्कुलहरूलाई खोलिदिने ट्रेनिङ दिने भने यहाँको भाइ बहिनीहरूलाई कलाकारलाई पनि र टेक्निसियनले पनि ठुलो प्लेटफर्म छ सिक्किममा त्यो देखिरहेको छु मैले मेरो हाम्रो तत्कालीन आइपिआर मिनिस्टर साहबसँग कुरा हुँदाखेरि उनलाई यसबारेमा पनि डिस्कस गराउँ र हामीले त्यसलाई पनि राम्रो होस् भन्ने चाहन्छौँ र हाम्रो सिनेमा चाहिँ यहाँ गर्न आइरहेछौँ उहाँ फिल्म्स र द स्काई मुभिजको हामीले चाहिँ कम्प्लिटली यो मात्रै होइन कि हामी छायाङ्कन गऱ्यौँ सुटिङ गऱ्यौँ फर्क्यौँ त्यो होइन धेरैभन्दा धेरै यहाँको लोकललाई कसरी बेनिफिट हुनसक्छ हामीले आर्थिकले धेरै गर्न नसकौँला तर उहाँहरूलाई प्लेटफर्म हामी दिन्छौँ त्यो पोइन्ट अफ भ्यू हाम्रो छ त एउटा ठुलो अपर्च्युनिटी पनि आउन लागेको देखा पर्यो यहाँनिर भने अब दर्शकवृन्द अन्तिममा हामी उहाँको मेसेजलाई लिनेछौँ अब म फेरि एकपल्ट मेन्सन गर्न चाहन्छु कृत काव्य को जुन चाहिँ स्क्रिप्ट छ रेडी भइसकेको छ अनि उहाँहरू चाँडै नै गान्तोकमा यस मुभीलाई सिक्किममा सुट गर्न जानुहुँदैछ र अब यो सुटिङको बारेमा पनि कस्तो प्रकारले सुटिङ हुँदैछ बिचबिचमा हामी फलोअपहरू दिनेछौँ सानो सानो कुराहरूलाई लिएर आउनेछौँ त अन्तिममा एक एक गरी है म्याम तपाईँ त सिक्किमिज हुनुहुन्छ एज अ सिक्किमिज सिक्किमको छोरी के मेसेज दिन चाहनुहुन्छ
मलाई त एकदमै गर्व लाग्छ सिक्किमको छोरी नै भन्दाखेरि हो त्यही माथि अब नेपाल पढेछ होइन मेरो कर्मस्थान भनौँ होइन एकदम मलाई यो नेपाल र सिक्किमलाई मैले फर्स्ट चलचित्रदेखि नै जुटाइरहेको छु होइन त्यसले गर्दाखेरि मलाई यति नै माया लाग्छ सिक्किमको पनि किनभने दर्शकले मलाई त्यति नै माया गरिदिनुहुन्छ मेरो हरेक चलचित्र अहिलेसम्म फ्लप भनेर सिक्किमबाट कहिले पनि ब्याक भएको छैन त्यसै गरी मेरो यो अब कृत काव्यलाई पनि त्यसरी नै माया गरिदिनुहोस् मलाई साथ दिनुहोस् होइन म जस्तै अरू छोरीहरू पनि मैले निकाल्नु पाउँ होइन म जस्तो कलाकारहरू मैले सिक्किमबाट अर्को उमा बेबी है जन्माउनु पाउँ होइन र तपाईँले साथ दिनुहोस् सपोर्ट दिनुहोस् त्यति नै भन्न चाहन्छु अहिले चाहिँ सरको मेसेज के रहेछ मेरो चाहिँ अब 29 इयर्सको फिल्म मेकिङको एक्सपिरियन्स छ त्यो त उहाँहरूसित सिक्किमको दाजुभाइ दिदीबहिनीहरूलाई एउटा संयुक्त लिएर गएर एउटा राम्रो सिनेमा बनाऊ भन्ने छ त्यो त डेफिनेटली बन्छ र म गर्छु मेरो म्यासेज के भने युथहरूलाई कि यो हाम्रो जुन एउटा मानवीय जीवन छ नि दिस इज नट अ जोक एउटा जुन हामीले धेरै वरदानपछि हामीले पाएको हो यसलाई सही सदुपयोग गरौँ ड्रग्स या त्यस्तो कुनै कुलतमा नपरौँ र त्यसको साथसाथै तपाईँहरूभित्र भएको ट्यालेन्ट यदि तपाईँ सिनेमा मेकमा आउन चाहनुहुन्छ भने अहिलेको यति धेरै सोसल मिडियाहरू छ ती सोसल मिडियाहरू मार्फत पनि आफ्नो भिडियो आफ्नो ट्यालेन्टलाई चाहिँ तपाईँहरूले राख्दै गर्नुहोस् हामीहरूले वाच गरिरहेको हुन्छ को मान्छे कहाँ ट्यालेन्टेड छ कति हामी टिकटकबाट लिएर आएर पनि हामीले हिरो हिरोइन भइसकेका छन् म्युजिक भिडियोमा पनि काम गर्न पाएका छन् तर तपाईँको ट्यालेन्ट मैले कसलाई भन्ने म डाइरेक्टर भेट्छु या भेट्दिनँ मैले कसरी म त्यहाँसम्म पुग्ने भन्दा नि अहिलेको सोसल मिडिया र अहिलेको चाहिँ जुन प्लेटफर्म छ त्यसले गर्दा तपाईँहरूलाई ठुलो अपर्च्युनिटी छ पहिला हामी फिल्म पढ्न भनेपछि डाइरेक्ट म नेपालबाट मुम्बई पुगेको थिएँ बम्बे गएर नै मैले त्यहाँ पढ्नु पर्थ्यो त्यो कुरा जान्नको लागि एउटा म्यागजिन पढ्नु पर्थ्यो अहिले त्यस्तो छैन त्यसले गर्दा तपाईँहरू धेरै लक्की र भाग्यमानी हुनुहुन्छ कहिल्यै पनि म हुन सक्दिनँ कि भन्न ह्यारेसमेन्ट नगर्नुहोस् तपाईँहरूले चिन्तित नहुनुहोस् तपाईँहरूको ट्यालेन्ट छ भने अटोमेटिकली त्यो खुलेर आउँछ र हामी सबैको नजरमा सोसल मिडियाबाट पर्नुहुन्छ तपाईँहरू सबैलाई हामी वेलकम गर्न चाहन्छौँ त उहाँहरूको मेसेजको साथमा म पनि हजुरहरूबाट बिदा लिन चाहन्छु नर्थ इस्ट वेबसाइट्सबाट ललित हाल